नमस्कार दर्शकबिन, हजुरहरु हेर्दै हुनुहुन्छ आइजीबी अनलाइन टेलिभिजन। म मनी तामाङ। दर्शकबिन, हामी माझ आज उपस्थित हुनुहुन्छ प्रतीक दाहाल। उहाँ चाहिँ 9 सालको उमरमा नै 28 पदकहरू जित्न सफल भएको छ। उहाँसँग हामी कुरा गर्नेछौँ र अहिले फिलहालै पनि उहाँले 2 स्वर्ण पदक जित्न सफल भएको छ र उहाँसँग कुराकानी गर्नेछौँ र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्वसम्म पुर्याइदिनका निम्ति अनुरोध गर्दछु र आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई आइजीबी टेलिभिजनमा स्वागत छ। धन्यवाद तपाईँले मलाई आफ्नो अमूल्य समय दिएर यहाँ आइदिनु भएकोमा म तपाईँको आभारी छु। र भाइ, जुन प्रकारले गोल्ड मेडल हजुरले 2 अहिले हालैमा प्राप्त गर्नुभएको छ, होइन, प्राप्त गर्नुभएको छ अहिले फिलहालैमा, र त्यसको बारेमा के खेल थियो र कहाँ कहाँ खेल भयो त्यसको बारेमा हाम्रो दर्शकहरूलाई थोरै विवरण दिनुहोस् न। हाम्रो यो नेसनल खेला थियो 8 आइएसकेएफ नेसनल कराते च्याम्पियनसिप वेस्ट बेङ्गल। यो चाहिँ सिलिगुडीमा भएको थियो अनि मैले यसमा कातामा चाहिँ 5 खेलेर गोल्ड मेडल पाएको। कुमितेमा पनि 5 खेलेर गोल्ड मेडल भएको। हजुर, र गोल्ड मेडल पाएर त हजुरलाई कस्तो लागिरहेछ? मलाई राम्रो लागिराखेको छ। हजुर, र के भन्नु चाहनुहुन्छ हाम्रो गोर्खाली समाजलाई, होइन, र आउने भावी पिँढीहरूलाई चाहिँ हजुर के भन्नु चाहनुहुन्छ? जुन प्रकारको कम्फू कराटेमा पनि, होइन, यसमा पनि भविष्य बनाउन सकिन्छ र खेलकुद चाहिँ हाम्रो लाइफमा, हाम्रो जीवनमा, होइन, धेरै इम्पोर्टेन्ट छ भन्नु चाहनुहुन्छ कि के भन्नु चाहनुहुन्छ? खेलकुद चाहिँ हाम्रो जिन्दगीमा धेरै नै इम्पोर्टेन्ट छ। हामीले अब धुलोमाटो खेल्ने उमेरमा केही अब हामीले टाइम वेस्ट गर्छौँ, हो त चाहिँ नगरौँ, टाइम इज मनी। अनि धुलो माटो खेल्ने उमेरमा हामीले केही पनि खेल्न गऱ्यौँ भने हामीहरू त्यसलाई नै कोसिस गर्दै गयौँ भने हामी त्यसमै सफल हुन सक्छौँ। हजुर, र भाइ, अहिले जुन अहिले स्कुल छुट्टी छ, होइन, र स्कुल छुट्टीको बेलामा चाहिँ अरू नाना नानीहरू चाहिँ घुम्नु जान्छन् आफ्नो फ्यामिलीहरूसँग, होइन, र अहिले चाहिँ हजुर स्कुल छुट्टीमा पनि, होइन, स्कुलको छुट्टीमा पनि हजुर चाहिँ अहिले आफ्नो काममा निरन्तर रूपमा लागिरहनु भएको छ र साथै हजुरले 2 स्वर्ण पदक जित्नु पनि सफल भएको छ, होइन, यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? खेलकुद के अरे खेल्नुमा, होइन, जुन छुट्टीमा पनि आफ्नो कामलाई चाहिँ निरन्तर राख्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ? हामीले अब एक दिनमा 8 आधी खेल्छौँ। त्यस्तो हुँदा हामीले चाहिँ एउटा रुटिन बनाउनुपर्छ। आज गरेको थोकलाई भोलि बिर्सिनु हुँदैन। आज गरौँ भोलि पनि गर्नुपर्छ, भोलि पनि भएन भने पर्सि पनि गर्नुपर्छ। एक दिन जरुर हुन्छ हो त्यो काम। र भाइ, नेसनलमा खेलेर, होइन, अहिले इन्टरनेसनल पनि खेलिसक्नु भएको छ हजुरले म्याचहरू? हजुर, मैले खेलिसकेको छु। मैले 2 कोलकातामा भएको थियो अनि एउटा थाइल्यान्डमा भएको थियो, मैले खेलिसकेँ। थाइल्यान्ड पनि जानुभएको थियो हजुर? हजुर। त्यसमा चाहिँ के रिजल्ट आयो? त्यसमा मैले 4 खेलेँ अनि 5 पाली खेल्दा जुन राउन्डमा चाहिँ मेरो मेडल हुने थियो त्यसमा चाहिँ मेरो कोसिस अलिक कमजोर भयो। हजुर, र स्कुलको बेलामा चाहिँ हजुर कुन प्रकारले खेल्नुहुन्छ त? स्कुल पनि निरन्तर रूपमा जारी राख्नुहुन्छ कि यता स्कुल छोडेर यता खेलतिर लाग्नुहुन्छ कि त्यसको बारेमा चाहिँ के छ? स्कुल पनि हामीहरू गइराखिन्छ, लास्टको एउटा पिरियड छोडेर अरू सबै पिरियड गरिराखेको छ। अनि त सकेर टिफिन चाहिँ गाडीमा हालेर भात खाँदै गयो। अच्छा, मतलब टाइमिङको चाहिँ एकदमै इम्पोर्टेन्ट छ, है, टाइमिङलाई हजुर एकदमै मेन्टेन गर्नुहुन्छ। हजुर, र यसमा चाहिँ हजुर जुन प्रकारले अहिले खेल्दै हुनुहुन्छ, 9 मात्रै हजुरको उमेर छ, होइन, र 9 उमरमा नै 28 चाहिँ हजुरले पदकहरू जितिसक्नु भएको छ। त्यसमा चाहिँ कतिवटा ब्राउन्ज छ, कतिवटा सिल्भर छ, अरू कतिवटा गोल्ड छ? 17 गोल्ड अनि 5 सिल्भर, 5 अनि ब्रोन्ज। हजुर हजुर हजुर, राम्रो खेलमा प्रगति हुँदै रहेछ, राम्रो खेलहरू खेलेर हजुरले मेडलहरू पाइरहनु भएको रहेछ, होइन, यसरी नै अगाडि बढेर जाओस् है, यसरी नै बढेर जानुहोस्, हाम्रो पनि यही आशीर्वाद छ हजुरसँग, होइन, र आउने दिनहरूमा फेरि पनि हजुरलाई यसै प्रकारले हामी आइजिबी टिभीमा ल्याउनेछौँ र विश्वलाई देखाउनेछौँ, होइन, र साथै जुन प्रकारले हजुर स्कुलमा हुन्छ, स्कुलबाट त धेरै टाढो छ होला कोचिङ सेन्टर कि कसो छ? हजुर, हाम्रोकै घरबाट कोचिङ सेन्टर 26 किलोमिटर पर्छ। निकै टाढो पर्दो रहेछ। हजुर,
अनि त्यहाँसम्म पुर्याउनु ल्याउनु सबै जानु आउनु चाहिँ कसले गर्छ त? मेरा बाबाले गरिदिनुहुन्छ। हजुरको बाबाले नै सबै आउनु जानु त गर्छ? हजुर हजुर। अब स्कुल लाग्ने बेला पनि भइसक्यो होइन, र अनि स्कुलमा चाहिँ के कसो छ त? राम्रै हुन्छ? स्कुल टप्पर आउनुहुन्छ कि पढाइमा चाहिँ कस्तो छ हजुर? पढाइमा पनि राम्रै छ, जस्तो कि म अस्तिको पालि 79 पिसी आयो मेरो। र हजुर कति क्लासमा पढ्नुहुन्छ? म अहिले क्लास 6 पुगे। हजुर, पढाइमा पनि राम्रै छ है? हजुर राम्रै छ। अनि पढाइमा चाहिँ जसरी अब हामी स्कुलमा पढिरहँदा होइन, साथीहरूले चाहिँ अब जसरी तपाईँ कम्फू कराटे खेल्नुहुन्छ होइन, तपाईँदेखि साथीहरू चाहिँ अलिक डराउने त्यस्तो खालको हुन्छ कि हुँदैन? कुनै प्रकारको स्कुलमा कराटे मेरै क्लासमेट त मसँग त डराउँदैनन्, अरू सानो ठुला अलिक मात्रै। कहिले कम्फू कराटेको प्रयोग त गरेको छैन नि स्कुल? छैन छैन। साथीहरूलाई यसो डराउनेहरू गरेको छैन? छैन। हस् त प्रतीक भाइ, हजुरलाई धेरै धेरै शुभकामना छ। जुन प्रकारले हजुरले नेसनल खेलमा होइन स्वर्ण पदक दुईवटा जित्नु भएको छ, धेरै धेरै शुभकामनाको साथमा हामी पनि हजुरदेखि बिदा चाहेँ। हजुरले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। म तपाईँलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु, तपाईँले आफ्नो अमूल्य समय निकालेर यहाँ आइदिनु भएकामा धन्यवाद। धन्यवाद।